नमस्कार विद्यार्थी भाइ बहिनीहरू। हो जम्मा भइसक्नुभयो। ल आराम हुनुहुन्छ हैन त? हो म पनि आराम छु। ल आज हामी पाठ्यपुस्तक सहित तयार हुनुहुन्छ? ल एकचोटि हेर्नुस् त हामी आज कुन पाठ कुन विषय हामी छलफल गर्न गइरहेका छौं। यहाँ हेर्नुस् त आज हामी हाम्रो कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कलाको इकाइ 6 अर्थात् हाम्रो विगत इकाइ अन्तर्गत पाठ 4 छलफल गर्न गइरहेका छौं। ल पाठ्यपुस्तकमा हेर्नुस् त पाठ 4 मा के रहेको छ? हो हाम्रो पाठ रहेको छ हाम्रा राष्ट्रिय विभूतिहरू। सुन्नु भएको थियो विभूतिहरू भनेको? ल यहाँनेरि चित्र पनि आएछ। ल यहाँ अगाडि स्लाइडमा यहाँ पनि हेर्नुस् त इकाइ 6 को हाम्रो विगत पाठ 4 मा हाम्रा राष्ट्रिय विभूतिहरू भनेको छ र ती विभूतिहरूमा आज हामी हाम्रो आजको यस कक्षामा केमा छलफल गर्दै छौं? कसको बारेमा थाहा छ? विभूतिहरू त धेरै हुनुहुन्छ हैन? आजको हाम्रो कक्षामा हामी के छलफल गर्दै छौं? हेर्नुस् त कसको बारेमा? जनक, सीता, नाम याद गर्नुस् है, सुन्नु भएको थियो कि थिएन तपाईहरुले? बुद्ध, अरनिको, शंखदर र अंशुवर्मा सुन्नु भएको थियो। ल यहाँ हेर्नुस् त यहाँ पनि लेखिरहेको छ नेपालका राष्ट्रिय विभूतिहरू भनेर। यहाँ चित्रहरू आएको छ धेरै जनाको एकै ठाउँमा है। अब हामी हाम्रो आजको पाठमा रहेको को हुनुहुन्छ? जनक, सीता, बुद्ध, अरनिको, शंखदर र अंशुवर्माको बारेमा कवितात्मक शैलीमा हाम्रो पाठ्यपुस्तकमा दिएको छ। हामी त्यसमा कविता पनि हो पढ्छौं, वाचन गर्छौं, म पनि पढेर सुनाउँछु अनि भाइ बहिनीहरूले पनि त्यसरी नै पढ्न सिक्ने हुन्छ हैन त? ल तर पहिला मलाई भन्नु पर्यो नि त विभूतिहरू भनेको के रे? साथीहरुसँग छलफल गर्नुस् त। ल तपाईहरुले विभूतिहरू भनेको के बुझ्नु भएको छ? मैले पनि राष्ट्रिय विभूति भन्नाले के बुझ्नुहुन्छ भनेर यहाँ प्रश्न लिएर आएको छु। त्यही भएर सोधेको। अब तपाईहरुले के सोच्नु भयो र मैले यहाँ भनेको कुरा मिल्छ कि मिल्दैन? हस् ल हेर्नुस् त देशका लागि विशेष योगदान दिने व्यक्ति राष्ट्रिय विभूति हुन्। अर्थात् देशको लागि आफ्नो जुन देशमा जन्मियो त्यो देशको लागि विशेष योगदान विभिन्न क्षेत्रहरू हुन्छ हुँदैन? समाज सेवाको क्षेत्र हुन्छ, धर्मको क्षेत्र हुँदो हो, राजनीतिको विकास निर्माणका कुराहरू हो। विशेष काम गरेर आफ्नो देशमा आफ्नो नाम कामले नाम राख्न सफल हैन अथवा अन्तर्राष्ट्रिय स्तर अथवा अरू देशहरूमा पनि आफ्नो देशलाई चिनाउने खालका राम्रा काम गरेको व्यक्तिहरू नै के हो त? राष्ट्रिय विभूति हुन्। र सरकारले नेपाल सरकारले हाम्रो देशको नेपालको राष्ट्रिय विभूति उहाँहरू हो भनेर तोकेको हुन्छ। विशेष उहाँहरूको चाहिँ आधारमा हामी पछि फेरि के आधारमा भन्ने पनि छलफल गरौँला। हस् त्यस्तै गरेर राष्ट्रको गौरव बढाउन आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ। अघि मैले भनेको थिएँ नि कोही समाज सेवाको क्षेत्र हुन सक्छ, कोही राजनीतिको क्षेत्रमा विशेष योगदान दिन सक्नुहुन्छ, कोही धर्म संस्कृतिको क्षेत्रमा दिन सक्नुहुन्छ, हो कि होइन? हो अर्थात् आफ्नो देशलाई अरू देशमा चिनाउने काम अन्तर्राष्ट्रिय स्तरमा पनि गरेको हुन सक्नुहुन्छ। राज्यले अर्थात् देशले उहाँहरूले चाहिँ ओहो यस्तो काम गर्नुभएको छ है भनेपछि उहाँहरूलाई देशले मूल्याङ्कन गरेर त्यस्तो खालको राम्रो कामको मूल्याङ्कन गरेर राष्ट्रिय विभूति घोषणा गरेको हुन्छ। ल मैले लेखेको कुरा र तपाईहरुले सोचेको मिल्यो? ल मिल्यो भने अब हामी अघि भनेको थिएँ नि 6 जनाको बारेमा हामी छलफल गर्नेछौँ। र पहिला पाठ्यपुस्तकमा किताबमा हाम्रो के छ? कवितात्मक शैलीमा दिएको छ। हो यहाँ हेर्नुस् त पहिला कसको दिएको छ हेर्नुस् त? हेर्नुभयो? ल उहाँको बारेमा यहाँ फोटो पनि ल्याएको छ। उहाँ हो जनक, राजा जनक। सुन्नु भएको थियो? सुन्नुभएको थियो? उहाँको बारेमा फेरि भन्छु। ल भाइ बहिनीहरू यो जनकको बारेमा लेखेको कवितालाई चाहिँ म पनि गाउँछु, तपाईहरुले पनि त्यसरी नै लयबद्ध तरिकाले भन्ने अनि अरू चाहिँ सिक्ने अनि आफूले घरमा पनि अभ्यास गर्ने हुन्छ।
ल सुरु है त। जनकको कर्म थलो नेपालको ठाउँ। भन्नुहोस्। हो, जनकको कर्म थलो नेपालको ठाउँ, संसारभरि फैलिएको मिथिलाको नाउँ। सुन्नुभएको थियो मिथिला भनेर? फेरि छलफल गरौँला है। सभा हुन्थ्यो विद्वानको सबको गर्थे भलो, नेपाललाई बनाइदिए ज्ञान गुणको थलो। ल अब भाइ बहिनीहरू यहाँनिर भनेको छ जनकको कर्म थलो नेपालको ठाउँ, संसारभरि फैलिएको मिथिलाको नाउँ हो। मिथिला राज्यको राजा को थिए? राजा जनक थिए। उहाँको बारेमा मैले यहाँ केही लेखेर पनि ल्याएको छु तस्बिर सहित। म यसलाई बोर्डमा तान्छु र तपाईहरुलाई म भन्छु उहाँको बारेमा। तपाईहरुले थाहा पाएको कुराहरू यहाँ छ होला। कति कुराहरू तपाईहरुले राष्ट्र विभूतिहरूको बारेमा घरमा हैन अनि पुस्तकालयमा पनि विभिन्न पुस्तकहरू पढेर पनि तपाईहरुले थाहा पाउन सक्नुहुनेछ है। ल यहाँ हेर्नुस् त। ल भाइ बहिनीहरू हेर्नुस् त। जनक हाम्रो कवितामा पनि आएको थियो। जनकको कर्म थलो नेपालको ठाउँ। हेर्नुस्, जनक जनकपुर अर्थात् मिथिलाका राजा थिए। मिथिला भनिन्थ्यो के त्यो बेलामा है। मिथिला भनिन्थ्यो अहिलेको जनकपुर। पहिला पहिला त नेपालमा पनि के थियो, सानो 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 राज्यहरू थियो। त्यो मध्ये एउटा राज्य मिथिला। अनि मिथिलाका राजा को थिए? जनक थिए। हो, तपाईहरुले सही भन्नुभयो। उहाँ सीता माताको बुवा पनि हुनुहुन्थ्यो। अनि जनक न्याय प्रेमी, कसैलाई पनि अन्यायमा नपार्ने, सबैलाई न्याय दिने, शिक्षा प्रेमी विद्वान राजा थिए। शिक्षा, नारी शिक्षामा पनि उहाँले जोड दिनुभएको थियो त्यो बेलामा हैन। नारीहरूले पनि पढ्नुपर्छ, नारीहरू पनि विद्वान बन्नुपर्छ भन्ने उहाँको सभामा, उहाँ विद्वानहरूको सभामा पढे लेखेका महिलाहरूको पनि उहाँहरूको सम्मान गरेर सभामा राख्ने, उहाँहरूको पनि कुरा सुन्ने गर्नुहुन्थ्यो। विद्वानहरूको कुरा सुन्ने, त्यसकारणले आफू पनि विद्वान हुनुहुन्थ्यो। त्यही भएर कसैलाई अन्याय पनि गर्नुहुन्न थियो। त्यस्तै गरेर जनकले मिथिलालाई ज्ञान र साहित्यको केन्द्रको रूपमा विकास गरेका थिए। आफ्नो राज्यमा शिक्षाको पनि विकास गरे, नारी शिक्षामा जोड दिए। पुरुषहरू त पढ्नु नै हुन्थ्यो, नारीहरूले पढ्नुपर्छ भन्नुभयो। उहाँले साहित्यको पनि एकदमै सम्मान गर्नुहुन्थ्यो। ठुल्ठुला ऋषि महर्षिहरूलाई बोलाएर हैन प्रवचनहरू दिन लाउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, अरूलाई पनि सुन्न लाउनुहुन्थ्यो। अघि मैले भने यहाँ हेर्नु त, नारी शिक्षामा जोड दिएका थिए। कसले? स्याबास, राजा जनकले। अब दोस्रो कसको छ हेर्नुस् त। अब आफ्नो पाठ्यपुस्तकमा हेर्नुस्। हो, अघि पनि मैले भने सीताको बुवा जनक। अब उहाँ नै सीताको बारेमा आयो। ल अब कवितात्मक शैलीमा एकचोटि फेरि है कसरी पढ्ने यसलाई भनेर मैले जसरी हैन वाचन गर्छु, तपाईहरुले पनि त्यसरी नै गर्ने हस्। देवी माता सीतालाई साराले मान्ने, तिनै हुन नेपालकी छोरी भनी जान्ने, असल आमा असलै थियो उनको आनी बानी, उनको नामले नेपालको इज्जत बढ्दै जाने। ल हेर्नुस् त, सीता माता भनेर त सबैले चिनेको छ नि हैन। सीताराम भनिन्छ। सीताले चाहिँ, सीता पनि हाम्रो नेपालको चेली हो। उहाँले लङ्कासम्म चाहिँ आफ्नो देशको नाम, आफ्नो आदर्श फैलाउनु भएको थियो है। ल उहाँहरूको अर्को तस्बिर पनि यहाँ छ है। ल उहाँको बारेमा पनि हामी फेरि मैले केही कुराहरू टिपेर यहाँ ल्याएको छु। यहाँबाट पनि तपाईहरुले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। तपाईहरुलाई के थाहा छ सीताको बारेमा भन्नुस् त? थाहा छ? हो नि, राजा रामसँग विवाह भएको थियो। सही भन्नुभयो है। ल यहाँ के रहेछ यो हेरौँ हस्। ल भाइ बहिनीहरू हेर्नुस् त, यहाँ सीताको तस्बिर
अनि सीता लेखिएको छ। अब सीताको बारेमा यहाँ के टिप्पण गरेर मैले ल्याएको छु, म यो भन्छु, भाइ बहिनीहरूले पनि टिप्पण गर्ने। अनि उहाँको बारेमा अझ बढी हामी घरबाट, पुस्तकालयबाट, धेरै ठाउँबाट जानकारी प्राप्त गर्न सक्छौँ? स्याबास, ल है त। राजा जनककी पुत्री एवं भगवान रामकी पत्नीको सीता है, भारतको अयोध्याका राजा रामसँग हैन उहाँको के भएको थियो, विवाह भएको थियो। ल हेर्नुहोस्, उहाँलाई धेरै नामले पनि चिनिन्छ। जानकी, जनक नन्दिनी, जानकी भनेको जनककी पुत्री, जनक नन्दनी भनेको हैन जनकको छोरी भनेको हैन। त्यस्तै गरेर धरती पुत्री, धरती भनेको के हो थाहा छ है, जमिन हैन। धरती पुत्री किन भनेको थाहा छ? एउटा भनाइ के छ थाहा छ? किम्वदन्ती भनिन्छ राजा जनकले सुनको हलोले खेत जोत्दै गर्दा सीता भेटिएकी थिइन् भन्ने पनि भनाइ छ। अर्थात् माटैबाट अथवा धरतीबाट आएको भएर उहाँलाई धरती पुत्री पनि भनिन्छ र विदेही भनेर भन्ने पनि गरिन्छ। अर्थात् नयाँ समाजको निर्माण गर्ने हैन आदि नामले सीता के हुनुहुन्छ, सबैतिर परिचित हुनुहुन्छ। हामी त घरमा सीता माता मात्र होइन, भगवती चाहिँ देवीको रूपमा के गर्ने गर्छौँ, पूजा पनि गर्दछौँ। आदर्श नारीका रूपमा परिचित को सीता, आदर्श नारी। उहाँले एउटा आदर्श के देखाउनु भयो भन्दाखेरि उहाँले माइतमा अथवा जनककोमा पनि एउटा असल छोरीको रूपमा उहाँले निर्वाह गर्नुभयो, समय व्यतीत गर्नुभयो। त्यस्तै गरेर अयोध्यामा रामसँग पनि एउटा राम्रो पतिव्रता नारीको रूपमा उहाँ प्रस्तुत हुनुभयो हैन। याद छ नि है, राम त वनवास जानुभएको थियो, सँगै जानुभयो। अनि एक असल आमा पनि हो कि होइन, लवकुश छोराछोरी सुनेको थियो हो। लवकुशलाई पनि राम्रो ज्ञान गुण दिएर, संस्कार दिएर, स्याहारेर उहाँले हुर्काउनु भयो। आदर्श नारी भनेको। अनि हाम्रो देशको नाम राख्न पनि सफल हुनुभयो हो। स्याबास। त्यसै गरेर संस्कृतिको पालना गर्ने हैन, चलन चल्तीमा रहेको धर्म संस्कृतिको पालना गर्ने अनि ठुलाको सम्मान गर्ने। जहिले पनि आफूभन्दा ठुलालाई उहाँले मान गर्नु हुन्थ्यो। तपाईहरुले नि गर्नुभएको छ? स्याबास, ज्ञानी हो नि त। ठुलाको सम्मान तथा सानालाई प्रेम गर्ने हुनुहुन्थ्यो उहाँ। हामीले पनि उहाँबाट सिक्ने धेरै कुराहरू रहेका छन्। त्यो मध्ये यो पनि त हो, हामीले पनि आफूभन्दा ठुलाको आदर गर्नु पर्दछ अनि आफूभन्दा सानाको माया सम्मान गर्नु पर्दछ उहाँहरूलाई पनि। उहाँमा कुनै पनि किसिमको लोभ लालच मोह थिएन। अर्थात् लोभ लालच मोह त्यागेकी नारी भनेर भनिन्छ। किन लोभ लालच त्यागेकी भनिन्छ थाहा छ? उहाँ त राजकुमारीको रूपमा मिथिलामा जन्मिनु भएको हैन। राजा रामको श्रीमती, अयोध्याको राजकुमार रामसँग विवाह भएको। तर पनि के भने, राजा रामलाई वनवास पठाउँदाखेरि उहाँले म यो महलको सुखभोग गर्छु भनेर लोभ गरेर उहाँले बस्नु भएन। उहाँले आफ्नो श्रीमान सँगै वनवास उहाँ पनि जानुभयो। त्यसकारणले त्यहाँबाट के थाहा हुन्छ, सीतामा अर्थात् सीता मातामा कुनै पनि किसिमको लोभ लालच थिएन भन्ने थाहा पाइन्छ। थाहा थियो यो कुराहरू है? केही कुरा थाहा थियो, केही कुरा अहिले थाहा भयो। अझै बढी हामीले थाहा पाउन सक्छौँ उहाँको बारेमा। खोजी गर्ने अनि तपाईहरुले पनि अझै बढी लेख्ने कपीमा है त। अनि आफ्नो गुरुहरूलाई देखाउने, साथीहरूलाई पनि देखाउने। अब सीता पछि कसको छ पाठ्यपुस्तकमा हेर्नुस् त। ओके, ल सही छ, बुद्ध। तस्बिरबाटै चिनिसक्नु भयो हो, सुन्या हो। हामी भगवान गौतम बुद्ध पनि भन्ने गर्दछौँ। ल उहाँको बारेमा यहाँ कविताले के भनेको छ फेरि कवितात्मक शैलीमा सँगसँगै। ल अब म पालो दिन्न है, ल मैले जसरी गर्छु सँगसँगै हस्। ल एसियाका तारा भनी चिनिएका बुद्ध, शान्ति सन्देश दिँदै हिँडे रोकिने छन् युद्ध।
लुम्बिनी हो जन्म थलो तपोभूमि राम्रो, नेपालकै नाम फैल्यो गौरव बढ्यो हाम्रो। ल हेर्नुहोस् त, किनभने लुम्बिनी उहाँको जन्मस्थल कहाँ छ? स्याबास, नेपालमै रहेको छ। अर्थात् भगवान गौतम बुद्धको जन्म कहाँ भएको थियो? हो, लुम्बिनीमा भएको थियो। र लुम्बिनी कहाँ? हाम्रो नेपालमा छ। अब भाइ बहिनीहरू, उहाँको बारेमा पनि मैले केही कुराहरू टिप्पण गरेर ल्याएको छु, हेरौँ है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, गौतम बुद्ध यहाँ हेर्नुहोस् त, एउटा वृक्ष मुनि कस्तो मजाले तपस्या गरेर बस्नु भएको छ। गौतम बुद्धले तपस्या गरेको, ज्ञान प्राप्त गरेको सुन्नु भएको छ है। ल अब हेर्नुहोस् त, कहिले जन्मनु भएको थाहा छ? धेरै वर्ष अगाडि, आजभन्दा लगभग 2600 वर्ष अगाडि गौतम बुद्धको जन्म भएको थियो। कति धेरै भएछ त भन्नुहोस् त। आज पनि हामी उहाँलाई चिनिरहेका छौँ, विश्वले चिन्छ, मान्छ, हो कि होइन? हो, नेपालको नाम चिनाउनु भएको छ, लुम्बिनीको नाम चिनाउनु भएको छ। त्यसैले त उहाँ के हुनुहुन्छ? हाम्रो देशको शाबास राष्ट्रिय विभूति हुनुहुन्छ। अर्थात् आफ्नो देशको नाम फैलाउनु भयो, शान्तिको सन्देश दिनुभयो उहाँले विश्वलाई। हो, यहाँबाट पनि हामी बुझ्दैछौँ नि कस्तो व्यक्तिहरू चाहिँ हो राष्ट्रिय विभूति हुनुहुँदो रहेछ। र राष्ट्रिय विभूतिबाट हामीले कति कुराहरू हामीले पनि सिक्न मिल्ने रहेछ, अनि हामीले पनि राम्रो काम गर्नुपर्ने रहेछ भन्ने त बुझ्दैछौँ। हो, त्यसैले महत्त्व छ यसको। अनि गौतम बुद्धको खास नाम सिद्धार्थ गौतम हो। बुद्ध त उहाँले बुद्धत्व प्राप्त गरेपछि, ज्ञान प्राप्त गरेपछि भगवान गौतम बुद्ध भन्न थालिएको हो। र नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको हो, यो त थाहा छ। त्यस बेला यो स्थान कपिलवस्तु राज्यमा पर्दथ्यो। जसरी मिथिला राज्यको कुरा गऱ्यौँ नि, अहिलेको जनकपुर होइन, त्यस्तै सानो सानो राज्यहरू थियो। त्यो बेलामा कपिलवस्तु राज्यमा पर्दथ्यो यो ठाउँ। त्यस्तै गरेर उनले विश्वमा सत्य, न्याय र अहिंसाको सन्देश फैलाए। त्यसैले त विश्वभरमा बुद्धको अनुयायी भनिन्छ। अर्थात् बुद्ध धर्म मान्नेहरू यति धेरै हुनुहुन्छ। उहाँहरू आफ्नो धार्मिक पवित्र तीर्थस्थल लुम्बिनीलाई मान्नुहुन्छ र विश्वभरबाट वर्षेनी धेरै धार्मिक तीर्थयात्रीहरू, बौद्ध धर्मावलम्बीहरू र अरू धर्म मान्नेहरू पनि लुम्बिनी नेपाल आउने गर्नुहुन्छ। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित छन्। त्यसैले त उहाँले शान्तिको सन्देश दिएर, हामीले अघि मात्रै छलफल गऱ्यौँ नि यहाँ होइन, शान्ति सन्देश दिँदै हिँडे रोकिनेछन् युद्ध, पाठ्यपुस्तकमा छ नि। हो, उहाँले शान्तिको सन्देश दिनुभयो। उहाँले चोरी नगर्नु, हिंसा नगर्नु, मादक पदार्थ सेवन नगर्नु, यौन दुराचार नगर्नु, झुटो नबोल्नु भनेर उहाँले चाहिँ यस्ता सन्देशहरू विश्वलाई दिनुभयो। त्यसैले उनी एसियाको तारा उपनामले परिचित छन्। अर्थात् भगवान गौतम बुद्धलाई एसियाका तारा, अर्थात् यहाँ पनि हेर्नुहोस् त, यहाँनिर लाइट अफ एसिया भनेको छ, अङ्ग्रेजीमा लाइट अफ एसियाको नामले चिनिन्छ। ल अहिलेसम्म हामीहरूले राष्ट्रिय विभूतिहरूमा कतिजनाको बारेमा छलफल गऱ्यौँ? हो, 3 जनाको बारेमा। ल उहाँहरूको बारेमा कति बुझ्नु भएको छ? एकचोटि यो अभ्यासतिर पनि जाउँ। ल भगवान गौतम बुद्धलाई एकचोटि हेरौँ अनि अभ्यासतर्फ जाउँ। ल यहाँ तपाईँहरूको अगाडि जोडा मिलाउने अभ्यास आयो र यसको लेफ्ट साइडमा अर्थात् देब्रेपट्टि के छ? शान्तिका अग्रदूत। कोसँग मिल्छ सोच्दै गर्ने है। मिथिला राज्य, एसियाको तारा, आदर्श नारी, सीता, गौतम बुद्ध, राजा जनक, गौतम बुद्ध, अंशुवर्मा। ल हेर्नुहोस् त, अब कोसँग मिल्नु भयो? मिल्न गयो। ल शान्तिका अग्रदूत, स्याबास गौतम बुद्ध। मिथिला राज्यका राजा को थिए? राजा जनक। स्याबास, तपाईँहरूले त सबै बुझिसक्नु भयो। एसियाका तारा भनेर कसलाई चिनिन्छ रे? स्याबास गौतम बुद्धलाई चिनिन्छ। नि आदर्श नारीको रूपमा विश्वले चिन्ने कसलाई? सीता मातालाई कि अंशुवर्मालाई? सीता मातालाई। ल ठिक छ। अब हामी बाँकी रहेको हाम्रो पाठ्यपुस्तकको अरू राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गर्नेछौँ। ठिक छ? ल मिलाइसक्नु भयो। स्याबास। अब हेर्नुहोस् त, यहाँ कसको आयो? अरनिको। सुन्नुभएको थियो नाम?
पहिला उहाँको बारेमा कवितामा के छ छलफल गरौँ। हो गाउने हो ल। अरनिको सिपालु थे कोर्थे राम्रो चित्र, चीन तिब्बत छिमेकीलाई बनाइदिए मित्र, नेपाललाई चिनाएछन् सिर्जनाको थलो, विभूतिले गर्दा हाम्रो देशको नाम चल्यो। ल अरनिको बारेमा हेर्नु कति राम्रो गरी लेखेको रहेछ। अब उहाँको बारेमा अझै यहाँनिर मैले पनि केही टिप्पणी गरेर ल्याएको छु है। ल योबाट फेरि अरू बुझौँ है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, अरनिकोको जन्म पाटनमा भएको थियो। अनि पाटन कहाँ पर्छ थाहा छ? धेरैलाई थाहा रहेछ, काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा पाटन रहेको छ है। पाटन भन्ने स्थान रहेको छ। अनि अरनिकोले चीनमा नेपाली कलाको प्रचार गरे। उहाँले प्यागोडा शैलीको विभिन्न मूर्तिहरू अथवा चैत्यहरू स्थापना गर्नुभएको छ। उहाँले बनाएको यहाँनिर हेर्नुहोस् त, यो चित्र चाहिँ त्यही प्यागोडा शैली निर्माण गरेको उहाँले गरेको श्वेत प्यागोडा हो, जुन यति प्रख्यात छ चाइनामा अहिले पनि हैन। अहिले पनि विश्वभरबाट पर्यटकहरू जो जानुहुन्छ नि चीनमा घुम्नको लागि, उहाँहरू यो हेर्न जानुहुन्छ र त्यो बेलाको कला हेरेर अहिले पनि मन्त्रमुग्ध हुनुहुन्छ। चीनको बेजिङको श्वेत प्यागोडा उनको कलाको नमुना नै हो। चीनमा त उहाँलाई यति धेरै सम्मान गरियो, उहाँको चाहिँ मूर्ति बनाएर राखिएको छ, उहाँलाई उपाधि दिएको छ है। त्यसकारणले नेपाल मात्र होइन, उहाँले नेपाललाई चीनमा पनि अरूको देशमा पनि गएर नेपालको कलालाई चिनाउने काम उहाँले गर्नुभयो। त्यसैले उहाँ पनि हाम्रो देशको के हो? राष्ट्रिय विभूति हो। भनेपछि हामीले पनि देशलाई चिनाउने, आफ्नो कुनै क्षेत्रलाई राम्रो गर्ने काम गर्नुपर्ने रहेछ हो। ल अब अर्को कसको बारेमा आयो? ल हेर्नुहोस्, स्याबास, उहाँ अंशु वर्मा सुन्नुभएको थियो। ल अब हेर्नुहोस् ल, सानो नेपाल दुबईतिर ठुला ठुला देश, दुबईतिर मित्र बनाई जोगाएछन् देश, देशको नाम टाढासम्म उनले फैलाएका, सुधारवादी अंशु वर्माले विकास गराएका। हेर्नुहोस्, नेपाल त सानो देश हामी सबैलाई थाहा छ हैन। हाम्रो त छिमेकी देशहरू दुईटा ठुल्ठुलो देश छ, चीन र भारत हैन। त्यो बेलामा छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राम्रो नहुने हो भने त छिमेकी राष्ट्रहरूले त युद्ध गर्ने, त्यो देशलाई लिने गर्दथे नि त हैन। त्यही भएर उहाँले दुवै देशसँग राम्रो सम्बन्ध कायम गर्नुभएको थियो हैन। अनि त्यस्तै गरेर उहाँले चाहिँ देशको नाम फैलाउने काम, देशको विकास, आर्थिक सामाजिक विकासका निर्माणका कामहरू पनि गर्नलाई उहाँ असल प्रशासकको रूपमा चिनिनु भएको थियो। अब उहाँको बारेमा पनि मैले केही टिपोट गरेर ल्याएको छु, भाइ बहिनीहरूले पनि खोजी गर्नुहुन्छ अरू। अब यो एकचोटि हेरौँ हस्। ल भाइ बहिनीहरू हेर्नुहोस् त, भर्खर हामीले राजा अंशु वर्माको बारेमा कवितामा पनि बुझ्यौँ हैन। अब मैले ल्याएको छु राजा अंशु वर्मा। उहाँ चाहिँ विक्रम सम्वत 661 देखि 678 सम्म नेपालको राजा हुनुहुन्थ्यो है। त्यो चाहिँ प्राचीन कालमा है। राजा अंशु वर्मा लिच्छवीकालीन प्रसिद्ध राजा थिए हैन। नेपालमा त लिच्छवीकाल, किराँतकाल, पछि पछि ठुलो पछि धेरै कुरा बुझ्दै जानुहुन्छ। मल्लकाल भनेर विभिन्न कालखण्डहरू रहेको छ हो। नेपाललाई प्राचीन काल, मध्यकाल र अहिले आधुनिक काल भनेर 3 खण्डमा विभाजन गरिएको छ। त्यही मध्ये प्राचीन कालमा लिच्छवीकालीन राजा को थिए? अंशु वर्मा थिए र यिनी कला, साहित्यका र शिक्षाका पारखी थिए। अर्थात् कलाको पनि विकास धेरै भएको थियो अंशु वर्माको पालामा। साहित्यको पनि उनी एकदमै पारखी थिए, धेरै विकास भएको थियो साहित्यको पनि। अनि शिक्षाका पनि पारखी थिए। सबै शिक्षित हुनुपर्छ, शिक्षा लिनुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ भन्ने उहाँको सोच थियो। त्यस्तै गरेर त्यो बेलामा भारत र तिब्बतसँग राम्रो सम्बन्ध कायम गरेका थिए। किनभने भारत र चीन भनेको त हाम्रो ठुल्ठुला छिमेकी राष्ट्रहरू हो, शक्तिशाली राजाहरू दुवैतिर। अनि त्यो बेलामा सम्बन्ध राम्रो भएन भने के हुन्छ? छिमेकमा राम्रो हुँदैन। झन् त्यो बेलामा त के थियो? शक्तिशाली देशले कम शक्तिशाली देशलाई
आक्रमण गर्ने, आफ्नो देशमा मिलाउने, त्यस्तो हुन्थ्यो नि त, युद्ध हुन्थ्यो। तर त्यो बेलामा पनि नेपालको सम्बन्ध दुईटै ठुला देशहरूसँग सुमधुर बनाउने काम कसले गरेका थिए? राजा अंशुवर्माले गरेका थिए। र यिनी कुशल प्रशासक थिए, अर्थात् राज्य सञ्चालनमा कुशल थिए। सबैलाई खुसी पारेर राज्य सञ्चालन गर्न सक्ने राजा को थिए? अंशुवर्मा। त्यस्तै गरेर अंशुवर्माको शासनकालमा भाइ बहिनीहरू कृषिमा, उद्योगमा र व्यापारमा एकदमै राम्रो विकास भएको थियो। अर्थात् नेपालले राम्रो विकास गर्न सकेको थियो, किनभने दूरदर्शी हुनुहुन्थ्यो। दूरदर्शी भनेको पछिसम्म देख्न सक्ने, कसरी राम्रो गर्ने होला, भोलिको दिनमा कसरी राज्यलाई राम्रो बनाउने होला भन्ने सोच उहाँको थियो। र यिनको शासनकाललाई त्यही भएर पनि नेपालको इतिहासमा स्वर्ण युग भनेर चिनिन्छ, होइन? स्वर्ण युग, सुन जस्तो झलमल झलमल गर्ने, टल्किने हो, उज्यालो भन्न खोजेको नि। किन भन्दा शिक्षाको विकास भयो, उद्योगमा विकास भयो, कृषिमा विकास भयो, शिक्षा, साहित्य, कलामा विकास भयो, सबै छिमेकी राष्ट्रहरूसँग पनि सम्बन्ध सुमधुर बनाउन सफल भए। त्यस कारणले राजा अंशुवर्माको शासनकाललाई नेपालको इतिहासमा के भनेर चिनिन्छ? स्याबास, स्वर्ण युग भनेर चिनिन्छ। अब भाइ बहिनीहरू, अब हाम्रो अन्तिममा कसको बारेमा? ल, शङ्खधर साख्वा। फेरि भन्नुहोस्, शङ्खधर साख्वा। केही भन्दिनँ पहिला, हस् हामी पहिला कविताबाट उहाँको बारेमा बुझौँ, हुन्छ? ल, यसमा चाहिँ तपाईहरू पनि म सँगसँगै भन्नुहोस्। विष्णुमतीको बालुवाबाट सुन जम्मा पारी। भन्नुहोस् त, विष्णुमतीको बालुवाबाट सुन जम्मा पारी, दुखीको ऋण तिरिदिए सबलाई दङ्गा पारी, ज्ञानी गुणी शङ्खधर साख्वा कति जाति, नेपाल सम्बत चलाएछन् आफ्नै तिथि मिति। ल, सुन्नुभएको थियो? ल, कसैले सुन्नुभएको थियो, कसैले थिएन? शङ्खधर साख्वा, उहाँको बारेमा केही कुराहरू यहाँ टिपोट गरेर ल्याएको छु भाइ बहिनीहरू। अनि तपाईहरूले पनि के गर्ने? उहाँको बारेमा अरू धेरै कुराहरू खोज्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि जब बढ्दै जानुहुन्छ ठुलो क्लासमा, होइन, पढ्दै जानुहुन्छ, अझै धेरै कुरा उहाँको बारेमा बुझ्नुहुन्छ। अहिलेलाई यति पनि काफी छ, हुन्छ? ल, हेर्नुहोस्। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, शङ्खधर साख्वा, उहाँको तस्बिर पनि यहाँ रहेको छ है, तपाईहरूको स्क्रिनमा पनि आएको छ। अब हेर्नुहोस् त, शङ्खधर साख्वा एक समाजसेवी व्यापारी थिए। व्यापारी भनेको थाहा छ? थाहा छ है, सामानहरू किनबेच गर्ने हो। ल, व्यापारी थिए, तर कस्ता व्यापारी थिए? हेर्नुहोस् त माथि, समाजसेवी, व्यापार पनि गर्ने तर समाजको के गर्ने? सेवा पनि गर्ने, गरिब दुखीहरूको पनि सेवा गर्ने, एकदमै असल हृदयका व्यक्ति को थियो? शङ्खधर साख्वा। विक्रम सम्वत 935 मा विष्णुमतीको बालुवाबाट सुन जम्मा पारी गरिब दुखीको ऋण तिरिदिएका थिए। अब अहिले विक्रम सम्वत कति हो? त्योबाट यो 935 घटाउनुहोस्, कति वर्ष अगाडि भनेर आउँछ। त्यो समयमा पनि उहाँले के गर्नुभएको थियो? विष्णुमती भनेको चाहिँ काठमाडौँ भएर बग्ने नदी विष्णुमती है, बागमती विष्णुमती सुन्नुभएको छ हो। त्यो विष्णुमतीको बालुवाबाट उहाँले चालेर सुन जम्मा गर्नुहुन्थ्यो अरे थोरै थोरै। अनि त्यो सुन जम्मा पारेर त्यो सुनले, सुन बेचेर आएको पैसाले दुखी गरिबहरूले जो ऋण तिरेर दुःख गर्नुभएको थियो, ऋण खाएपछि के हुन्थ्यो भने जसको ऋण लियो उहाँहरूको काम गरिदिनु पर्ने, दास दासी बन्नुपर्ने, होइन, गर्नु पर्थ्यो। त्यस्तो दुखी गरिबहरूको ऋण तिर्दिएर उहाँहरूलाई ऋण मुक्त गराइदिनु भएको थियो। र विक्रम सम्वत उहाँले 935 मा
त्यसरी गर्नुभयो हैन। बालुवाबाट चालेर आएको सुन, बेचेर आएको पैसाले, सुनले गरिब दुखीको ऋण तिरिदिएर ऋणमुक्त पारिदिनु भयो। र विक्रम सम्वत 936 बाट नेपाल सम्वत पनि चलाएका थिए। अर्थात् विक्रम सम्वत एउटा भयो, उहाँले अर्को सम्वत चलाउनु भएको छ, नेपाल सम्वत भनेर भनिन्छ। तपाईहरूले प्राय वर्षै पछि न्योदया भिन्तुना भनेर नयाँ वर्षको शुभकामना भनेको पनि सुन्नुभएको छ हो। त्यतिखेर चाहिँ नेपाल सम्वतको शुभकामना दिएको हुन्छ। नेपाल सम्वत र विक्रम सम्वत, नेपालमा दुईटा सम्वत रहेको छ। र यो नेपाल सम्वत चलाउने व्यक्ति को हुनुहुँदो रहेछ? स्याबास, शङ्खधर साख्वा। ल भाइ बहिनीहरू, जुन हामीले अहिले पछिल्लो 3 जना राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गर्यौं नि, उहाँहरूको बारेमा कतिको याद स्मरण गरिरहनु भएको छ है। यसको बारेमा छोटो सानो अभ्यास गरौँ। अनि यो अभ्यास पनि तपाईहरूले ठ्याक्कै मिलाउनु भयो भने तपाईहरूले सिकिसक्नु भयो, बुझिसक्नु भयो धेरै कुराहरू। ल हेर्नुहोस् त, यहाँ ठिक बेठिक अभ्यास छ। तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह, अर्थात् ठिक भए राइट, बेठिक भए रङ क्रस हैन, चिन्ह लगाउनुहोस्। ल, अंशु वर्माको पालामा दुवै छिमेकी राष्ट्रसँग नेपालको सम्बन्ध बिग्रिएको थियो। बिग्रिएको थियो कि अंशु वर्माले दुईटै छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो बनाउनु भएको थियो? बिग्रिएको थियो त? थिएन। त्यसकारणले यो के हो? हो। तपाईहरूले भनेको सही हो, यो गलत। त्यस्तै शङ्खधर साख्वाले दुखीको ऋण तिरिदिएका थिए। हो? हो, स्याबास, ठीक। त्यस्तै गरेर अरनिकोले चीनको प्रख्यात श्वेत प्यागोडाको निर्माण गरेका थिए। सही कि गलत? सही। कति याद गरिरहनु भएको रहेछ, स्याबास। हामीले हाम्रा राष्ट्रिय विभूतिहरूको कामको सम्मान गर्नु पर्दैन, या जसुकैले जसै गरोस् होस् भन्ने हो कि उहाँहरूको कामको सम्मान गर्ने? सम्मान गर्ने भनेपछि यो के हो त, ठिक कि बेठिक? हामीले हाम्रा राष्ट्रिय विभूतिहरूको कामको सम्मान गर्नु पर्दैन। गलत हो? हो? ल, त्यसो भए गलत। अब अन्तिममा हामीले पनि राष्ट्रिय विभूतिहरूले जस्तै देशको इज्जत बढ्ने काम गर्नुपर्छ। हो? त्यो त ल, स्याबास। भनेपछि तपाईहरूले आजको यस हाम्रा राष्ट्रिय विभूतिहरूको छलफल कक्षामा धेरै कुराहरू सिक्नुभयो। राष्ट्रिय विभूति भनेको के हो र हामीले 6 जना राष्ट्रिय विभूतिहरूको बारेमा पनि छलफल गर्यौं। अब हामी हाम्रो अर्को कक्षामा बाँकी केही राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गर्ने नै छौं। तयार भएर बस्नु होला, त्यसको बारेमा पाठमा हेरिराख्नु होला, अनि हामीलाई छलफल गर्न पनि धेरै सजिलो हुन्छ। तबसम्मको लागि भाइ बहिनीहरू बिदा लिउँ है। हस्त भाइ बहिनीहरू, नमस्कार।